अनि आज यो कालो कपाल कति बेला सेतो हुन्छ थाहै हुँदैन. त्यस्तै अब मेरो बिहे मेरो जिन्दगीको यो पानाहरू कहिले पल्टिन्छ त्यो पनि थाहै छैन. तर होपफुल्ली 81 चाहिँ मेरो लागि एकदम बेस्ट हुनेछ भन्ने आशा. मेरो उपहार उपहारै छ, प्रेम गीतको कुरै नगरौँ. उहाँ कहाँ छ कहाँ छ मैले दिदी उहाँ पनि हो भनेको छ. दिदीले यति राम्रो एक्टिङ गरिदिनु भयो कि मैले फिल्ममा पनि त्यति राम्रो एक्टिङ गरेर देखिनँ. यति राम्रो ए हो र ल थाहै छैन भनिदिनु हो. त्यसपछि चुप लाग्यो मैले. किन यस्तो गाली गरेको थियो यार दिदीले, होइन अब यस्तो भनेको थियो, कसरी गर्नुभएछ, हिरोइन पनि यस्तो हुन्छ भनेर दिएको हो दिदीले होइन भनेपछि के चाहिँ रहेछ भन्ने खालको भएपछि झन् मजा आउँछ. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी. दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई. एकैसाथ म स्वागत गर्न चाहन्छु विभिन्न मिडियामा. स्वागत गर्न चाहन्छु पूजा. थ्याङ्क यू सो मच सबै मिडियाकर्मीहरू. उपहार चलचित्र यही फागुन 25 गते अर्थात् मार्च 8 गतेदेखि आउँदैछ. यो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? एकदम एक्साइटेड छु. अब भन्नाले एकदमै त्यो अब जुन चाहिँ अडियन्सलाई फिल हुन्छ, अब किन रेखा थापा पूजा शर्मा या बेनिसासँगै देख्दाखेरि के कस्तो फिल्म होला. अब जहिले पनि हामी एउटा लिडिङ गर्दै एउटा आफ्नो सिङ्गल वेमा आइरहेको थियो भने अब नारीकोलाई आवाज बोलाउँदाखेरि कतिपय चिजहरू डराउँछन्. तर मैले अहिलेसम्म भन्दै आइरहेको नारीले भगवान्को रूप पनि गरेको छ भने एउटा राक्षसको रूपमा पनि हामीले देखिएका छौँ नि त. कति घटनाहरू अहिले हामी घटिरहेको देखिरहेछ, पुरुष बोल्न सक्दैन. तर नारीलाई यसरी डिजिटल प्लेटफर्म या तपाईँहरू पत्रकारज्यूहरूले यतिसम्म साथ दिनुभएको छ कि उनीहरू खुलेर नै दुःख आफ्नो व्यक्त गर्न सक्छ. तर पुरुषले त्यो दुःख व्यक्त गर्दा समाज हाँस्ने खालको समाज छ अहिले, होइन? किनभने यथार्थ कुरा हामीले गर्नु पनि पर्छ. किन तितो मिठो सबैमा हुन्छ, राम्रो नराम्रो सबैमा हुन्छ. तपाईँ यहीँ आउनुभयो भने तपाईँले यहाँ राम्रो चिज पनि भेट्नुहुन्छ, नराम्रो चिज पनि भेट्नुहुन्छ. त्यही भएर हामीले हरेक चिजमा एकरोपनमा विश्वास गर्नु हुँदैन. हरेक चिजमा राम्रो नराम्रो भन्ने चिज हुन्छ र यसमा नारी राम्रोमा पनि छ नराम्रोमा पनि छ. नारीले परि आयो भने जे पनि फोर्न सक्छ, हिरा पनि फोर्न सक्छ समयमा आएपछि भन्ने चिज उपहारमा चाहिँ एकदमै मिठो एउटा उपहार हामीले फागुन 25 पस्किँदैछ. जस्तो अघि पनि भनिहाल्नुभयो, हामी सामूहिक रूपमा इन्डिभिजुअली त हामी काम गरिरहेका थियौँ नायिकाहरू भनेर भन्नुभयो. यसमा चाहिँ जस्तो रेखाजीसँग पनि तपाईँले पहिलोचोटि सहकार्य गर्नुभएको छ, कस्तो अनुभव रह्यो रेखाजीसँग? भनौँ न, उहाँ त एउटा भनौँ न लामो समयदेखि काम गर्दै आइरहनु भएको, उहाँसँग काम गर्दाखेरिको चाहिँ अनुभूति कस्तो रह्यो? उहाँसँग काम गर्दा एकदमै मजा आयो, एकदमै सहज, धेरै कुरा सिक्न पनि पाएँ. उहाँहरूले गर्ने तरिका, उहाँहरूले काम गर्ने तरिका कसरी रहेछ, जुन चाहिँ हामीले गरिरहेको भन्दा के फरक रहेछ भन्ने चिजहरू पनि बुझ्न पाएँ. उहाँसँग नजिक त थिएँ तर धेरै नै नजिक हुन पाएँ. र आज यस्तो स्पेसल उपहारको टाइममा उहाँको जब छोरी भएको फिल्म जब त्यो प्रेग्नेन्सीको टाइममा लाइफ टाइमलाई एउटा सम्झिने लाइकको एउटा त्यो टाइममा उहाँसँग हुन पाएँ, होइन, एउटा स्पेसल मोमेन्ट भयो. जस्तै कि भोलि पर्सि छोरीलाई कुरा गर्दा पनि यो फिल्म गर्दाखेरि म त्यो पेटमा थिएँ भन्दाखेरि यो फिल्म एकदम स्पेसल फिल्म रहने भयो. र एकदम स्पेसल टाइममा नै दिदीसँग एउटा साथमा साथ मिलाएर आएँ. त्यही भएर त्यही नै उपहार. जस्तो रेखाजीले त उपहार एउटा दिइसक्नु भएको छ, होइन, अब पूजाजीले चाहिँ उपहार कहिले दिने भन्ने पनि धेरै तपाईँका शुभेच्छकहरू पनि भनिरहेछन्, होइन, लामो समयदेखि तपाईँसँग जोडिएका कुराहरू, होइन, बिहेका चर्चाहरू पनि नआएका, होइन, कहिले दिने उपहार पूजाजी? अब सबै थोक यसरी जुड्नु पर्दछ. जस्तै रेखाजीसँग उपहार गर्दाखेरि पनि फिल्म गर्ने कुरा त 3-4 वर्ष अगाडिदेखि नै भइ नै रह्यो. त्यो जुरियो आज रिलिज हुने टाइम भइरहे अचम्म लाग्छ क्या. त्यो कुरा गर्दा गर्दा कहिले रिलिज हुने दिन भयो छक्क पर्छु कि, किनभने समय कसरी बित्छ थाहै हुँदैन है. अनि आज यो कालो कपाल कति बेला सेतो हुन्छ थाहै हुँदैन. त्यस्तै अब मेरो बिहे मेरो जिन्दगीको यो पानाहरू कहिले पल्टिन्छ त्यो पनि थाहै छैन. तर होपफुल्ली 81 चाहिँ मेरो लागि एकदम बेस्ट हुनेछ भन्ने आशा. भनेपछि मङ्सिर गयो, फागुन आयो, होइन, अब वैशाख जेठहरू आउँदैछ, होइन, भनेपछि अब 2081 चाहिँ तपाईँको हुने प्रबल सम्भावना हुन्छ. त्यही भगवान्. ओके, सो अलिकति म यही चलचित्रकै विषयमा जोड्न चाहन्छु. जसै तपाईँको चलचित्र, होइन, प्रेम गीत, म यस्तो गीत गाउँछु ले जुन हाइप र एउटा चर्चाक्रम आए, यो चलचित्र उपहारले चाहिँ त्यो हाइप मेन्टेन गर्न सक्छ त के भन्नुहुन्छ? हामीले कहिले पनि कसैमा कम्पेयर गर्न मिल्दैन, होइन. राम श्याम जस्तो हुनुहुन्छ, श्याम राम जस्तो हुनसक्छ,
किनभने त्यो आफ्नोमै एकदम विशेषता छ. त्यही भएर उपहार उपहारै छ. प्रेम गीतको कुरै नगरौँ, उहाँ कहाँ छ कहाँ छ. अब जस्तो तपाईँको भर्खरै एउटा चाहिँ न्युज पनि पछिल्लो समय आएको थियो, अब पलजीसँग तपाईँले काम गर्दै हुनुहुन्छ रामायणमा भन्ने कुराहरू आयो. सो पहिले चाहिँ तपाईँले नै बनाउने भनेको थियो यो चलचित्र, बिचमा गएर फेरि सुदर्शनजीले होइन त्यो बनाउने भन्ने कुरा आयो, फेरि तपाईँहरूले नै मिलाएर बनाउँदै हुनुहुन्छ. यो अलिकति बिचमा ट्विस्ट एकभन्दा अर्को होइन यसरी आएर गयो होइन, यो के अनमोलजीले धोका दिएकै हो पूजाजी? यसमा के बुझौँ भने, कोही माया गर्ने व्यक्ति थियो, ऊ अस्ट्रेलिया गयो, म नेपालमा छु होइन. तर घुमी फेरि लास्टमा गएर त्यो माया छुट्टिएन क्या, किनभने लास्टमा गएर त्यो सँगै सम्बन्ध गाँसिएर बिहे नै भयो भने चाहिँ त्यो लेखान्त नै जसलाई लेखिएको हुन्छ उसैमा नै हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखियो. त्यही नै भन्नुहुन्छ. ओके, यो जोडीलाई लिएर अब त्यो फेरि होइन एक किसिमले पलजीसँग तपाईँ काम गर्दै हुनुहुन्छ अब आउने चलचित्रमा, यो चाहिँ कस्तो रहला अलिकति यसको बारेमा पनि, यो कहिले हुँदैछ अलिकति यसलाई पनि थोरै जोडिहालौँ न. यो त अब तपाईँहरूलाई अपडेट भइ नै हाल्छ, न्युज भइहाल्छ. तपाईँहरू बिना त म कुनै चिज पनि गर्दिनँ, तपाईँहरू बिना म अपुरो छु. मैले डे वानदेखि भन्दै आइरहेको चिज हो होइन, किन आज पूजा शर्मा बनाएकै तपाईँहरूले हो, मायाले पनि होला या गालीले होला या सानो सानो कुरालाई केही कन्ट्रोभर्सी बनाइदिएर हुन्छ या केही न केही गरेर पूजालाई जहिले पनि एक्टिभ बनाइदिइरहनु भयो, किनभने मिडियाको ठुलो हात छ. किनभने पूजा फिल्ममा प्रमोसन नहिँदा पनि किन हिँडेन भनेर पिर गर्ने पनि तपाईँहरू नै हुन्थ्यो. आज आउँदा पनि तपाईँहरूले मलाई साथ दिएर म जहाँ छु त्यहीँ आउनु भएको छ. त्यो भनेपछि हरेक कुरा अपडेट भइ नै हाल्छ, किनभने न्युजहरू त्यसरी नै फैलि नै हाल्छ होइन. अनि त्यही भएर हरेक चिज पनि राम्रो स्पेसल वेले चाहिँ तपाईँहरूमा चाहिँ पुगोस् भन्ने आश गरेको छु. अब छिटै हुन्छ. ओके, सो फेरि म ब्याक टु उपहार लाग्न चाहन्छु. यो समर्पणजीसँग तपाईँको यसमा जोडी छ, कस्तो प्रकारको जोडी रहेको छ, अलिकति थोरै केही कस्तो रह्यो उहाँसँग काम गर्दाखेरि? बाई प्रोफेसन पनि उहाँ चाहिँ एउटा होइन पाइलट हुनुहुन्छ. हजुर होइन, एकदमै डाउन टु अर्थ मान्छे होइन, कहिले पनि म यो पाइलट है म यो है भन्ने खालको घमण्ड नभएको व्यक्ति, एकदमै सरल र काम गर्दा पनि एकदमै सहज भयो उहाँसँग होइन. किनभने एउटा जिम्मेवारी बोकेको मान्छेसँग काम गर्दा अर्कै फिल हुने रहेछ क्या, किनभने उहाँले उहाँसँग बस्दा एकदमै प्रोटेक्टिभ फिल भयो, जहाँ जाँदा पनि एउटा सेफ हुन्छ नि. अनि त्यही भएर एउटा व्यवहारिक मान्छेसँग छुट्टै हुँदो रहेछ क्या. जस्तै छोटो समयमा मिडियामा तपाईँहरूले पनि एकदमै राम्रोसँग एउटा चित्रण गराइदिनु भएको छ उहाँलाई, र अडियन्स वाइज पनि उहाँलाई अहिले एकदम मन पराएको छ कमेन्टहरू हेऱ्यो भने पनि, र उहाँले एज अ उपहारमा राम्रो काम पनि गर्नुभएको छ र एकदमै खुसी लागेको छ. यो जोडीलाई भविष्यमा पनि अरू चलचित्रमा हामी देख्न पाउनेछौँ भविष्यमा गएर? होइन, मलाई जस्तै समर्पणको कुरा गर्दाखेरि उसको क्यारेक्टर, उसको हेराइ, उसको बोलाइ, उसको जुन चाहिँ लुक्सहरू छ, मैले हिजो अस्ति पनि भनेको थिएँ तिमीलाई, मैले मेरो फिल्ममा राम्रो खालको तिमीलाई एकदम ड्यासिङवाला मैले भयो भने तिमीलाई म सम्झिन्छु है मैले भनेको. ओके, पूजाजीलाई चाहिँ धेरैजना शुभेच्छकहरूले एउटा उपहार पनि विभिन्न समयमा दिइरहेको छन्, तपाईँको जीवनमा त्यस्तो अमूल्य उपहार के रहेको छ, कुन सम्झिनुहुन्छ? मेरो समयमा मेरो अमूल्य उपहार भनेको म जुन अहिले तपाईँहरूसँग छु, यसरी बसेको छु, जुन चिज सोचेको छुइनँ नि त, आज सोचेको थिइनँ तपाईँहरूलाई भेट्न पाउँछु भनेर, अहिलेसम्म म बाँचिरहेको छु, सास फेरिरहेको छु, तपाईँहरूसँग सँग छु, यो नै मेरो उपहार हो. तपाईँ यहाँ गइसकेपछि तपाईँ कहाँ होला, म कहाँ होला, म रहला कि नरहला थाहा हुँदैन जिन्दगी हो, यो नै उपहार हो. त्यो त मायाको उपहार भयो होइन. जस्तो युद्धजीले के दिनुभएको छ अहिलेसम्म त्यस्तो अमूल्य उपहार के दिनुभएको छ एकदम त्यस्तो कुन सम्झिनुहुन्छ? युद्धजीले अब खै अब त्यो माया नै उपहार होला, उहाँको माया जुन केयरिङ गर्नुभएको छ. कुनै विशेष त्यस्तो मोमेन्ट तपाईँलाई स्मरण छैन? उसँग हरेक दिनै विशेष हो नि होइन, यो दिन त्यो दिन भन्छ त, अरू दिन त विशेषै नरह्यो भने त फेरि मान्छेको भ्यालु नरहला होइन. उसँग हरेक छिन अब अहिले यहाँ झरेर यहाँ भेट्यो भने त्यही नै विशेष हो क्या, किनभने आफ्नो मान्छे जिन्दगी बिताउने मान्छे त एकैछिनमा बोर हुन थाल्यो भने त मजा पनि आएन. त्यही भएर हरेक चिज चाहिँ विशेष हो. हजुरले चाहिँ यस्तो राम्रो गिफ्ट दिनुभयो कि उहाँलाई चाहिँ ट्याटो हानेर, उहाँले चाहिँ रुनु भएको पनि देखिएको थियो भिडियोमा होइन, त्यो क्षण सम्झिँदाखेरि कस्तो फिल भइरहेछ अहिले भन्दा भन्दाखेरि चाहिँ? म यस्तो व्यक्ति हो कि कसैमा पनि विश्वास हतपत्तर हो के होला होला मान्छे हो भोलि गएर चेन्ज होला कि के होला भन्नु, म त्यति साह्रो पनि अलिकति डिस्टेन्स र अलिकति मैले मिडियामा पनि कहिले खुलेर कोहीसँग पनि म कुरा गर्ने व्यक्ति पनि थिइनँ, र यो फर्स्ट टाइम हो कुनै मान्छेलाई मैले आफ्नो भनेर र अपनाको एउटा मिडियाको थ्रु उही नै भनेपछि
मेरो भोलि अब अर्को नै आउला भनेर त सोच्दिनँ होइन ऊ नै हो भनेर सर्फेस नै सबै उयो भनेपछि अभियसली मेरो लाइफको बेस्ट मान्छे नै मेरो यो औँलामा होस् र जुन चाहिँ हुन्छ हामीले रिङ गर्दा यहीँ त लाउँछ यो चाहिँ हार्टसँग कनेक्ट हुन्छ अरे अनि त्यही भएर मैले यहाँ चाहिँ ओके जस्तो पूजा चाहिँ होइन अब माया प्रेमकै कुराहरू आइहाल्यो पूजाजीको लागि प्रेम के हो मेरो लागि प्रेम चाहिँ एकदमै एउटा जिउने आधार हो त्यो प्रेमले नै हामीलाई जिउन सिकाउँछ आज तपाईँहरूले मलाई माया गरेर तपाईँहरू यहाँसम्म आउनुभयो सायद मलाई चिचिरो तुतु गर्ने भए जान्न म त्यो पूजा शर्मा के इन्टरभ्यू लिनु त्यो माया थियो या तपाईँहरूले ममा देखाएको चिजहरू नै भएर नै त हामी यहाँ छौँ नि त होइन म चाहिँ यही नै सबैमा एकअर्कामा प्रेम हुनु जरुरत छ प्रेम यो होइन कि केटाकेटीमा मात्रै हुन्छ भन्ने लाग्दैन मलाई दर्शकले मेरो आज तपाईँले मलाई खिच्नु भएको छ पूजा शर्मालाई क्लिकै गरेन भने त त्यो माया पनि त होइन नि जब त्यहाँ क्लिक गरिन्छ म चाहिँ मलाई माया र प्रेम देखाएर नै माया गराउनु भएको यो अनुसार चाहिँ म लान्छु प्रेममा चाहिँ ओके अब हामी अन्त्यमा पनि छौँ होइन यो चलचित्रलाई लिएर अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूले दर्शकलाई यही भन्न चाहन्छु अब धेरै दिन पनि छैन अब जस्ट टु डेज थ्री डेज मात्रै बाँकी छ फागुन 25 गते उपहार तपाईँहरूको छेउछेउको हल हलमा लागिरहेको छ र हामी तपाईँहरूको यही अब फ्राइडे स्याटरडे अनि नेपालगञ्जदेखि लिएर पोखरा चितवन बुटवल हामी सबै ठाउँमा आउनेछौँ र यहाँ फ्राइडे स्याटरडे हामी अष्टनारायणदेखि हल हलमा पनि तपाईँहरूसँग भेट्नमा आउनेछौँ त्यही दिनमा हामी एकअर्कालाई दुःख सुख माया प्रेमका कुराहरू साट्नेछौँ र उपहारमा मैले के कस्तो गरेको छु राम्रो गरेको छु पनि भनिदिनु नराम्रो गरेको छु र यो चिज तपाईँले नगर्नुहोस् है भन्दा पनि फेसबाटै भनिदिनु होला मलाई भेट्नुहुन्छ र प्लिज भेट्नको लागि फ्राइडे स्याटरडे चाहिँ हल हलमा भेटौँ र उपहारलाई एकदमै एकदम माया गरिदिनु होला र शिवरात्रिको दिन परेको छ व्रत लिनु भएकोहरूलाई सबैलाई के भन्न चाहन्छु आफ्नो हेल्थलाई केयर गर्नुहोला किनभने हाम्रो लागि सबभन्दा ठुलो हेल्थ नै हो अनि व्रत बस्दाखेरि एकदम टाइम पास कहाँ गर्ने त माइन्ड डाइभर्ट कहाँ गर्ने त भन्दाखेरि अभियसली उपहारलाई हेरेर अनि एकदमै आनन्दमय फिल्म बनेको छ बनेको छ र प्लिज त्यही हेरिदिनु होला र आइदिनु होला भन्न चाहन्छु अब यस्तो हुन्छ म त पहिलादेखि नै यस्तो हुन्छ सिङ्गल फिल्म त हामीले लगभग नसोचे पनि हुन्छ रिलिज भनेर किनभने सबैलाई एउटा राम्रो दिन सबैलाई चाहिन्छ होइन अब सबैलाई उहाँलाई पनि यो दिन मलाई होस् है भने हामीलाई पनि के लोभ हुन्छ यो दिन छुट्टी छ यो दिन अडियन्स आइदिनुहुन्छ भन्ने खालको एउटा लोभ लाज जसलाई पनि हुन्छ जस्तै मेरो यही ट्यागमा आज बिजनेस कहिले हुन्छ नि एउटा कुनै फङ्सन आज केही दिन छ भने यहाँ यत्तिकै माया र यत्तिकै एउटा छुट्टी भन्ने बित्तिकै सबैलाई एउटा आशा के हुन्छ राम्रो साँच्चै नै भन्नुपर्दा बिजनेस नै हो फर्स्ट किनभने हामीलाई यो बिजनेस राम्रो होस् यो फिल्मले कमाओस् भन्ने नै चाहना हुन्छ र त्यो राम्रो दिनलाई नै हामीले सबैले उस गरेर दर्शकले पनि लगभग राम्रो फिल्म बनेको छ भने हेर्नु नै हुन्छ क्या होइन त्यही भएर सबैको फिल्म चल्नुपर्छ सबैलाई माया गर्नुपर्छ त्यही नै पूजाजी जस्तो चलचित्रमा तिनजना नायिका हुनुहुन्छ विशेष गरी हजुर अझ भन्यो भने चारैजना हुनुहुन्छ तर फिल्म चल्ने बेलामा चाहिँ तपाईँ एक्लै अहिले लास्ट आवरमा एक्लै हुनुभएको छ कतिको मिस गरिरहनु भएको छ मतलब तिन चारजना नायिका एकसाथ इन्टरभ्यूमा यसरी आउनु पाएर जब मजा आउँथ्यो अझै पब्लिस्ट हुन्छ होइन यो कुरालाई चाहिँ कतिको मिस गर्नु मिस त मैले पनि होइन तपाईँहरूले पनि गर्नुभयो होला सायद यहाँ लस्करै भएको भए तपाईँहरूले क्वेसन त्यसरी नै हुन्थ्यो होला रमाइलो त्यस्तै नै हुन्थ्यो होला सबैले नै मिस गर्नुभएको छ होला म आफैले त अभियसली मिस गरेकै छु किनभने हरेक चिज सुटिङको कुरा हुन्थ्यो होला हाँसो मजाकको त्यत्तिकै हुन्थ्यो होला त्यही हो अब समय होस् जे चिज पनि समयले सिकाउँदो रहेछ जे चिज पनि समयले नै परिवर्तन पाउँदो रहेछ समय यस्तो बलियो चिज रहेछ कि रोकेर रोक्न नसक्ने भनेर हामी पहिलादेखि नै भन्दै आइरहेको चिज त्यही नै भइरहेछ त्यही भएर अब यो समयअनुसार म पनि एउटा के एउटा भाग्यमानी के चाहन्छु भने आफूलाई किनभने अडियन्सलाई नजिक हुन पाउँछ मलाई योभन्दा अगाडि चाहिँ डर लागिरहेको थियो किनभने म सुटिङमा थिएँ ला म उपहारसँग नजिक हुन पाउने हो कि नहुने हो भन्ने डर थियो तर भाग्यवश मेरो पनि काम सक्यो र मैले आज यसरी नजिक भएर काम गर्न पाएको छु अब रेखा दिदीले गर्दै हुनुहुन्छ उतैबाट होइन अब बेनिसाले आफ्नो थ्रुबाट गर्दै होला जस्तै ज्ञान दाइले अब आफ्नो एज अ क्याप्टेन भइसकेपछि फिल्मतिर ध्यान दिनै पर्छ त्यही भएर सबैजनाले आफ्नो वेबाट आफ्नो प्लेसबाट गराउनु भएको छ अब जस जहाँबाट गरे पनि उपहार
दर्शकको मन मनमा छ भन्ने फिल्ममा होइन सुषमा कार्कीजी पनि हुनुहुन्छ तपाईँलाई चाहिँ सुरुमा उहाँ हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो कि थिएन या एक्कासी मैले सुने सुटिङमा एक्कासी भेट भयो कस्तो भयो उहाँ फिल्ममा हुनुहुन्छ होइन पहिला त थाहा नै थिएन सिरियसली कुरा गर्नुपर्दा होइन अनि कस्तो लाग्यो भन्दा पनि अब यस्तो हो इन्डस्ट्रीमा छु कलाकार हो कति बेला के पर्न सक्छ बिचमा आएर अब को चाहियो अरे अब पूजा शर्मासँग यस्तो यो के भएको छ भनेर मैले पनि नगर भन्ने मेरो त्यो राइट्सको कुरा होइन किनभने मैले त्यो बोल्नु राम्रो पनि होइन उचित पनि होइन त्यही भएर हामीले सहज रूपमा लिएर जानुपर्छ काम गर्नुपर्छ हरेकजनासँग र एउटा इन्भाइरोमेन्ट क्रिएट कसरी गर्नुपर्छ भने अब लाइफ हो आफूले जे जस्तो भए पनि आफ्नो बाटोमा आफू हिँड्नुपर्छ भन्ने एउटा राम्रो सोच लिएर हिँड्नुपर्छ त्यही हो काम गर्ने हो त्यही तपाईँहरूको चाहिँ सँगै सिन छ कि छैन फिल्ममा चाहिँ त्यसको लागि फागुन हो त त्यस्तो तिमीलाई हेर्न मन लाग्यो भने के रहेछ सिन यिनीहरूले कसरी चाहिँ गरेछ किन यस्तो गाली गरेको थियो यार यो दिदीले होइन अब यस्तो भनेको थियो कसरी गर्नुभएछ हिरोइन पनि यस्तो हुन्छ भनेर दिएको हो दिदीले होइन भनेपछि के चाहिँ रहेछ भन्ने खालको भएपछि झन् मजा आउँछ भन्नुभएको थिएन मैले भने नि मैले कति इन्टरभ्यूमेन्ट भनेको थिएँ अनि मैले दिदीलाई त दिदीले मलाई केही पनि भन्नै नै भएको मैले दिदी उहाँ पनि हो भनेको चाहिँ दिदीले यति राम्रो एक्टिङ गरिदिनु कि मैले फिल्ममा पनि त्यति राम्रो एक्टिङ गरेर देखिनँ यति राम्रो ए हो र ल थाहै छैन भनिदिनु हो त्यसपछि चुप लाएँ मैले सुटिङमा बोलचाल भयो कि भन्नु यसको लागि फागुन 25 गते सुटिङमा त होइन सुटिङमा किन अब त्यो त एक्टिङ गर्दा त्यहाँ नजिक सकिसकेन हामी बोले कि बोलेन त्यहीँदेखि नै हाल्छौँ नि कि हामीले उता उसले एक्टिङ गर्दा यता फर्किनु पऱ्यो कि मैले एक्टिङ गर्दा यता फर्किनु पऱ्यो होइन अनि त्यही भएर थाहा भइहाल्छ ओके अब अन्तिममा एउटा समुदायमा जस्तो सोभित दाई पनि एउटा अन्तर्वार्ता आएको थियो कि होइन तपाईँ र सोभितजी तपाईँको नजिक हुनुहुन्छ होइन पूजालाई चाहिँ चल्नलाई पल नै चाहिने भयो पललाई चल्न चाहिँ पूजा नै चाहिने भयो नत्र यिनीहरू दुईजना एकसाथ भएन भने नचल्ने भयो भन्ने कुरा बोलाउन एकछिन रमाइलो गर्नु त यहाँ आउनु पर्यो यहाँ आउनु पर्यो यहाँ सोभिताई ल्याउनु पर्यो यहाँ सोभिताई सोभिहालौँ न सोभिताई कुरा आयो क्या जस्तो अस्ति तपाईँको एउटा अन्तर्वार्तामा पूजा चल्नलाई पल्नु चाहिने पल चल्नलाई पूजा चाहिने भन्ने कुरा के यसमा यस्तो छ मैले भनेको थिएँ होइन पल्सा पूजा शर्मा र सुदर्शन थापा भनेको एकअर्काको परिपूरक हुन् यो तिनजना जहिले टिम आएछ यो चलेको मैले भन्ने होइन दुनियाँले भनेको छ यो देखाएको थियो यो तिनजना होइन एकछिन जस्तो तिम्रो सम्झ के अरे त्यो हाम्रो सम्झ के अरे शिशिरजीले बनाएको के अरे सुपर हिट फिल्म उसको ऊ फिल्म होइन प्रड्युसर सुपर हिट हुनु पऱ्यो अनि अनि ऊ के अरे सिक्किमको फिल्म सम्झना बिर्सना सबै आतिखेर डाइरेक्टर हिट भयो प्रड्युसर फ्लप भयो तिमीहरू तिनजना आउँदा चाहिँ त्यो यस्तो प्याकेज हुन्छ नि मान्छेको सोचै अर्कै हुन्छ कि एउटा कुरो रहेको उपहारको कुरो उपहारको कुरो मैले अस्ति भएर एउटा स्टार्टअप लेखेको थिएँ रेखा थापाहरू जस्तो ज्ञानेन्द्र देउजा जस्तो मेकर चाहियो जसले फिल्म बुझेको छ यहाँ चाहिँ फिल्म नबुझ्ने डाइरेक्टर हिट हुने डाइरेक्टरले नाम कमाउने प्रड्युसर के अरे कलाकारले दाम कमाउने प्रड्युसरले चाहिँ सिम कार्ड कमाउने किन सिम कार्ड कमाउने भन्दा पुरानो सिम कार्ड फाल्नुपर्छ नयाँ सिम कार्ड हाल्नुपर्छ फिल्म रिलिज भएपछि प्रड्युसरले चाहिँ यसले गर्दा अहिलेको मेकरहरूमा चाहिँ त्यो छ किन पढु डाइरेक्टरले जहिले नाम गुमाएको छ हे मेरो फिल्म भनेको छ आर्टिस्टले दाम गुमाएको छ प्रड्युसरले सिम कार्ड कमाइरहेको छ कि दाईको यो जुन अस्ति एउटा स्टेटस मैले देखाएको थिएँ होइन अहिले जुन एउटा फिल्म रिलिज भएको छ होइन एउटा होइन अहिलेका फिल्महरू कति फिल्म जस्तो म अस्ति अस्ट्रेलिया जाँदाखेरि त्यो एउटा फिल्म रिलिज भएको थियो भयङ्कर ठुलो रूपमा होइन मैले यति मान्छे देखेँ कि यो फिल्म हेरेर त अब हामी नेपाली फिल्मै नहेर्ने भन्न थालेँ कि यहाँ चाहिँ कस्तो एकदम ठुलो कुरा टक्क तान्यो फिल्म भने यस्तो भन्ने पर्दामा चाहिँ छैन यसले गर्दाखेरि उनीहरू तिनजना भने एउटा प्याकेज हुन् जहिले आउँदा त्यो मैले सोभित बस्नेतले होइन दुनियाँले भन्छ पूजा शर्मा पल्सा र सुदर्शन आएपछि त्यो ब्लास्टै हो भनेर देखेको छ अलग अलग आउँदा चाहिँ त्यो हामीले देख्न पाएको छैन भोलिदेखिलाई भिन्दै कुरो किन सुदर्शनले नि अलग गएर गऱ्यो प्रसाद गऱ्यो अर्को के गर्यो भएन अनि तिमीहरूकै आयो सम्हालिन्छ मन जहाँ पल्सा फेरि थिएन तिमीहरू दुईजना मात्रै थियो तिनजना आउँदा त्यो चाहिँ स्योर ब्लास्ट हो भनेको यो हो पनि हो कि होइन यी कमेन्टमा लेख्नु ल भन्नु न दादा उपहार के हुन्छ त उपहार मैले अर्को कुरो के भनेको छु मैले अस्ति भर स्टार्ट लेखाएको छु रेखा थापा र ज्ञानेन्द्र देउजा भनेको फिल्म बुझेको बनाउँदा बनाउँदा दर्शकलाई कसरी आफ्नोमा तान्ने मतलब दर्शकलाई के चिज त्यो बुझेको मान्छेले फिल्म बनाउनु पऱ्यो एकदम उ गरेर दुईवटा चिजमा केही गरेर एकदम
सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी।